feel the blood creeping up from the heathens. Got will, got fight, got pride, got reason. If they wanna go eat, then you know I'm gonna feed them. If you're coming for me, hope you're ready for a demon. I got eyes in the back of my head, I'm seeing. Take me for granted and you know I'm leaving. I'ma take what's mine with the webs I'm weaving. I could take this crowd from seeing to believing. Got a taste for blood and my tongue keeps bleeding from the words I spit, so sharp, so freezing. So cold, behold, frostbite they feeling. I could tear you apart or I could go heal them. Don't believe in faith, don't believe in ceilings. I just need a taste and my mind starts peeling. I don't pace myself, I grind on kneeling. Got lust for change, I just love the feeling. I ain't gonna give up. Got too little time, I'ma live up. Head down, push forward through the tough times. Cause anything worth doing is a tough climb. And I ain't gonna give up. Cause I'ma live life for the fight. Yeah, I'm here to get it. बल्ला अब चाहिँ फाइनल डान्स क्लास सकियो. डान्स क्लास अब कस्तो भयो त तपाईँहरूलाई देखाउँछु है. डान्स हाउसमा पहिला चाहिँ यो यही घरको चाहिँ तल अन्डरग्राउन्डमा चाहिँ डान्स क्लास थियो. अनि सो त्यहाँ चाहिँ के भयो भन्दाखेरि इको आउने अनि हुन्छ नि अनि ढोका पनि एउटै मात्र, हावा पनि पासिङ नहुने हुँदा सो बोरिङ थियो. अहिले चाहिँ त्यो सबै छुटकाएर चाहिँ पाएँ होइन. आइएम भेरी ह्याप्पी. थोरै मेहनत, थोरै लगानी अनि थोरै आइडियाहरू लगाएर चाहिँ यो कुरा मैले सम्भव गराउन सकेँ आफूले आफूलाई. अनि त्यही हो, अब यहाँ डान्स क्लास चाहिँ थोरै म देखाइदिन्छु है त. अहिले मेरो माइक बिग्रिरहेको छ, सो अडियो राम्ररी नटिप्नु पनि सक्छ. डान्स क्लास यसरी दुईवटा झ्याल होइन, ढोका अनि यहाँ माथिदेखि पनि हावा पुरा पासिङ हुन्छ. अनि यस्तो छ, यहाँ चाहिँ यल्लो कलर मात्र छ. सबै ठाउँमा चाहिँ एउटै कलर, त्यहीँ मात्र यल्लो कलर छ है त. अनि सो ऐना चाहिँ यस्तो छ, पुरै लाउनु खोजेको पुरै सम्भव भएन होइन. किन भन्दाखेरि चाहिँ के अरे त्यो किन भन्दाखेरि चाहिँ माथि छटसम्म ल्याउन चाहिँ ऐना सकेन. छ चारको ल्याउनु खोजेको थिएँ, सकेन. सो यो चाहिँ चार तिनको हो, सबै टुक्रा टुक्रा बनाएर लिएको. यत्रो लगानी गरेपछि त होइन. अनि लास्टमा चाहिँ दिमाग आइडिया आयो भरे ऐनाको बारेमा चाहिँ सोच्नुपर्ने रहेछ. अनि यहाँ टाइम हेर्ने घडी भयो. अनि यता हेर्नुहुन्छ भने चाहिँ मैले यहाँ यसो सानो बिरुवाहरू पनि अलिकति डेकोरेसन प्लस होइन अक्सिजनहरू प्राप्त होस् भनेर हो. यहाँ भर्खर नै हो सानो, अब अलिक पछि बढ्दै ठुलो होला. यस्तो छ क्लासरुम है. अनि यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँलाई यो म्याट भयो जुम्बा डान्स क्लासको लागि हो. अनि जुम्बा डान्स क्लास गर्दाखेरि चाहिँ म्याट अलिकति चाहिने हुँदा सो त्यो तिन चारवटा लिएको छु. यहाँ चाहिँ सुज राख्ने. फ्राइडे चाहिँ म सबैजनालाई चाहिँ सुज चाहिँ अनिवार्य धुनु लगाउँछु, पठाउँछु. अनि यहाँ भयो, यहाँ टक्क बसेर चाहिँ जुत्ता लगाउने.
यो सबै आफूले कलरहरू गरेको यो जुत्ता राख्ने यो होइन. अनि यहाँ अर्को चाहिँ के भन्दाखेरि यहाँ यसो ह्याभिङ गर्नको लागि पनि हो होइन, यसो ह्याभिङ गर्नको लागि पनि बनाएको. अनि अर्को चाहिँ के छ भन्दाखेरि यसको त्यही हो, यहाँदेखि अलिकति भ्यू पनि देख्न सकिन्छ है. अब भ्यू चाहिँ अहिले पुरा पुरा उस मौसमै डुस लागिरहेछ पुरा, त्यो कारणले देख्न पाउँदैन. अनि यहाँदेखि चाहिँ यो साइडतिर चाहिँ ढोका खोलेर हाम्रो चाहिँ खाँदबारी अलिकति लोकेसन देख्न पाइन्छ. यस्तो छ भ्यू है, यहाँदेखि घरहरू देख्न पाइयो. यो टोल चाहिँ हिमावी टोल हो है. यहाँदेखि अलिकति मजा आउँछ, हावा पासिङ पनि हुन्छ. स्टुडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला भन्ने च्यानल. आगामी दिनहरूमा चाहिँ यो क्लास पनि भ्लगहरू लिएर आउनेछु. अनि कसरी डान्स हाउस भनेर हाम्रो अर्को च्यानल पनि छ, त्यहाँ चाहिँ यहाँ डान्स गरेको डान्सहरू चाहिँ भिडियो बनाएर चाहिँ हामी गर्छु. सो त्यसलाई पनि सब्सक्राइब गरिदिनु होला है. अनि त्यही हो एडमिसन 1500, अलिकति फीको बारेमा पनि थोरै डिटेलमा दिउँ. एडमिसन चाहिँ 1500 अनि चाहिँ मन्थली चाहिँ 1000 रुपियाँ अनि जुम्बा क्लासको लागि चाहिँ 1500 नै हो. थ्याङ्क यू सो मच एभ्री वान हेरिदिनु भयो. थ्याङ्क यू.